हेलो एभ्रिवान। आज चाहिँ हामी पिसिए फर्स्ट सेमेस्टरको युनिट 2 रिलेसन फंक्सन एन्ड ग्राफ्सको बारे स्टडी गर्न गइरहेछौँ। सो एकदमै सजिलो टपिक छ, केही पनि गाह्रो हुँदैन। बिस्तारै तपाईँले भिडियोजहरू हेर्दै जानु र आएको ठाउँमा नबुझेको ठाउँमा सोध्दै जानु। सो रिलेसन फंक्सन एन्ड ग्राफ्समा हामीले सुरुमा बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो? सबसे फर्स्ट कुरा भनेको चाहिँ अर्डर पेयर भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ठीक छ, अर्डर्ड पेयर। सो सपोज अर्डर्ड पेयर भनेपछि के भयो? दुईटा इलिमेन्ट्स भन्ने कुरा आयो। अर्डर्ड पेयर भनेपछि यो चाहिँ अर्डरमा रहेछ है भन्ने कुरा, यसमा अर्डरको भूमिका हुन्छ भनेर छ। ठीक छ, सपोज मसँग टु इलिमेन्ट्स छ। टु इलिमेन्ट्स के हो त? दुईटा इलिमेन्ट्स ए एन्ड बी छ। अब यो दुईटा भनेको के नम्बरहरू हुन सक्छ। नम्बर हो भने सपोज मैले गरे ए र बी चाहिँ कम्प्लेक्स रियल नम्बर्समा पर्दो रहेछ भनेर मैले भने। ठीक छ, सो ए र बी बिलोङ्स टु आर। अब ए र बी लाई मैले ए भनेको मेरो फर्स्ट इलिमेन्ट भनेर माने। ठीक छ, र बी भनेको चाहिँ मेरो सेकेन्ड इलिमेन्ट भनेर मैले माने। ठीक छ, ए र बी मेरो सेकेन्ड इलिमेन्ट हो भने अर्डर्ड पेयर भनेको चाहिँ कस्तो हुन्छ त भन्दा यसरी मैले स्मल ब्र्याकेटमा ए र बी लाई लेखेँ भने चाहिँ अर्डर्ड पेयर हुन्छ। ठीक छ, ए र बी यसरी लेख्यो भने। र अर्डर्ड पेयरको प्रपर्टी भनेको के हुन्छ त? ए र बी चाहिँ इज नट इक्वल्स टु बी कमा ए सँग इक्वल हुँदैन। सो अर्डरले यहाँनिर फरक पार्ने रहेछ। ठीक छ, ए र बी र ए लेख्नु डिफ्रेन्ट कुरा हो। 1 र 2 लेख्नु र 2 र 1 लेख्नु के हुन्छ? डिफ्रेन्ट अर्डर्ड पेयर हो। यो दुईटा इक्वल हुँदैन। तर अर्डर्ड पेयर कति बेला इक्वल हुन्छ भन्दा सपोज ए र बी इज इक्वल्स टु सी कमा डी मैले लेख्यो भने यहाँनिर के छ? ए इज इक्वल्स टु सी र बी इज इक्वल्स टु डी हुन्छ। ठिक छ, यति बेला चाहिँ दुईटा अर्डर्ड पेयर्स इक्वल हुन्छ। यिनीहरूको फर्स्ट इलिमेन्ट इक्वल हुनु पर्यो र सेकेन्ड इलिमेन्ट पनि एकअर्कासँग इक्वल हुनु पर्यो। ठिक छ, यो भयो हाम्रो अर्डर्ड पेयरको डिफिनेसन, अथवा अर्डर्ड पेयरलाई चाहिँ यसरी बुझ्न सकिन्छ। दोस्रो कुरा हामीले बुझ्नुपर्ने भनेको चाहिँ कार्टेसियन प्रोडक्ट। कार्टेसियन प्रोडक्ट। अब कार्टेसियन भनेपछि हामीले जुन कार्टेसियन कोअर्डिनेट युज गर्छौँ, 2 डाइमेन्सनल कोअर्डिनेट सिस्टम, त्यसलाई चाहिँ कार्टेसियन कोअर्डिनेट भन्छ। अब कार्टेसियन प्रोडक्टको कुरा गर्दा हामीले के सपोज गर्छौँ? लेट क्यापिटल ए एन्ड क्यापिटल बी बी 2 सेट्स। हामीसँग दुईटा सेट्सहरू छन् हैन, र ए र बी बाट हामीले के गर्नुपर्ने हुन्छ? पार्टिसन प्रोडक्टहरू निकाल्नु पर्ने हुन्छ। सुरुमा डेफिनेसन भन्छु र डेफिनेसन दिइसकेपछि एउटा एक्जाम्पलबाट तपाईले सबै कुरा क्लियर हुन सक्नुहुन्छ। सो द सेट अफ अल अर्डर्ड पेयर्स, द सेट अफ अल अर्डर्ड पेयर्स A comma B such that A belongs to capital A and B belongs to set B is called Cartesian product भनेर भन्छ। ठीक छ, यसलाई चाहिँ कार्टेसियन प्रोडक्ट भनेर भन्न सकिन्छ अफ सेट्स A and B। यसलाई चाहिँ it is denoted by A क्रस बी। यसलाई चाहिँ के भनेर पढिन्छ त? क्रस भनेर पढिन्छ। ठीक छ, ए क्रस सी लेखेको छु, सरी मैले ए क्रस बी भनेर भन्छ। सो मैले सेट बिल्डर नोटेसनमा लेख्नु पर्यो भने ए क्रस बी भनेको चाहिँ के हुन्छ? अर्डर्ड पेयर ए कमा बी सच दैट ए बिलोङ्स टु ए एन्ड बी बिलोङ्स टु बी भनेर भन्छ। सो यहाँनिर पनि अर्डरको एकदमै ठुलो भूमिका हुन्छ। सपोज मैले माने ए इज इक्वल्स टु ए बी सी भनेर माने र बी इज इक्वल्स टु 1 2 3 भनेर माने, देन ए क्रस बी भनेको के हुन्छ त? मैले ए को इलिमेन्टलाई फर्स्ट इलिमेन्ट लिनुपर्ने हुन्छ, बी को इलिमेन्टलाई सेकेन्ड इलिमेन्ट। सो के बन्न सक्छ त अर्डर्ड पेयर भन्दा? ए कमा 1 बन्न सक्छ हैन। यो डेफिनेसन अनुसार ए कमा बी बनाउनु पर्यो, जहाँ ए चाहिँ बिलोङ्स टु ए भनेको फर्स्टमा जुन छ त्यसको इलिमेन्ट फर्स्टमा लिनु पर्यो, सेकेन्डमा जुन छ त्यसको सेकेन्डमा लिनु पर्यो र त्यसको अर्डर पेयर बनाउनु। त्यसैगरी ए कमा 2 पनि भयो, ए कमा 3 पनि भयो।
र b,1 पनि भयो, b,2 पनि भयो, b,3 पनि भयो। त्यसैगरी c,1 c,2 र c,3 पनि भयो। यो चाहिँ हाम्रो के भयो त a क्रस b को कार्टेशियन प्रोडक्ट भयो। अब मैले यहाँनेरि b क्रस a गरे अरे, b क्रस a गर्नुको मतलब b को इलिमेन्टलाई फर्स्ट इलिमेन्टको रूपमा लिनु पर्यो, a को इलिमेन्टलाई सेकेन्ड इलिमेन्ट। सपोज मैले a क्रस b मा मैले यहाँनेरि 1, a लेखेको भए 1 भनेको त b मा पर्ने इलिमेन्ट हो, a मा त परिरहेको छैन, त्यो भएर b भएको फर्स्ट इलिमेन्ट हुन्थ्यो र a को इलिमेन्ट सेकेन्ड इलिमेन्ट भयो। तर यो डेफिनेसन अनुसार के हुन्छ त यसको सुरुमा a को इलिमेन्ट हुनुपर्छ र b को इलिमेन्ट। सो 1, a चाहिँ अर्डर पेयर पर्दैन यसको। अब b क्रस a हेर्दाखेरि के हुन्छ त 1, a 2, a 3, a हुन्छ। त्यसैगरी हाम्रो 2, a 2, b त्यसैगरी 2, c र 3, a 3, b र 3, c चाहिँ यसले बनाउने अर्डर पेयर हुन्छ। b क्रस a ले बनाउने कार्टेशियन प्रोडक्ट भयो। कार्टेशियन प्रोडक्टको अर्डर पेयरहरू यो भयो। यहाँबाट के देखिन्छ a क्रस b चाहिँ नट इक्वल्स टु b क्रस a भनेर देख्न सकिन्छ। ठीक छ। र यो कति बेला इक्वल हुन सक्छ भने a इज इक्वल्स टु b भयो अथवा दुईटा सेट चाहिँ इक्वल सेट्सहरू भयो भने त्यति बेला चाहिँ के हुन सक्छ a क्रस b इज इक्वल्स टु b क्रस a हुन सक्छ। त्यति बेला चाहिँ a क्रस b गर्नु र b क्रस a गर्नु एउटै हुन्छ जति बेला a र b चाहिँ इक्वल सेट्सहरू हुन्छ। र यहाँ सेट्समा भइसकेपछि यो अर्डर पेयरलाई यहाँ लेखे पनि केही फरक पर्दैन, यसलाई यहाँ लेखे पनि कुनै ठाउँमा लेखे पनि फरक पर्दैन। तर यहाँनेरि हामीले जुन इलिमेन्ट लिएको छौं त्यसको अर्डरमा चाहिँ भर पर्छ। ठीक छ। सुरुमा यहाँनेरि b कै इलिमेन्ट हुनु पर्यो, त्यसपछि a को इलिमेन्ट हुनु पर्यो। हाम्रो प्रत्येक अर्डर पेयर कुन ठाउँमा छ भन्ने कुरामा त केही फरक परेन हैन, कुन ठाउँमा छ भनेर फरक परेन। तर यहाँको इलिमेन्ट्सहरू चाहिँ हाम्रो यो रिलेसन अनुसार अथवा यो सेटको इलिमेन्ट्स अनुसार फर्म भएको छ कि छैन, यो माथिको डेफिनेसन अनुसार ट्रु छ कि छैन भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। ठीक छ। सो यहाँबाट के देख्न सकिन्छ भने हेर्नुस् त a मा कतिवटा इलिमेन्ट्सहरू छन् 3 वटा इलिमेन्ट्स छन्, b मा 3 वटा इलिमेन्ट्स छन्। यति हुँदा के भयो त यहाँनेरि 9 वटा अर्डर पेयर फर्म भयो। ठीक छ। के हुँदो रहेछ यहाँनेरि 3 वटा इलिमेन्ट छ, यहाँनेरि 3 वटा इलिमेन्ट छ, 9 वटा अर्डर पेयर फर्म भयो। सो यहाँनेरि सपोज m भनेको चाहिँ के अरे त नम्बर अफ इलिमेन्ट्स अफ a भयो रे। त्यसैगरी n भनेको नम्बर अफ इलिमेन्ट्स अफ b भयो रे। ठीक छ। a भनेको m भनेको नम्बर अफ इलिमेन्ट्स अफ a, n भनेको नम्बर अफ इलिमेन्ट्स अफ b भयो भने देन टोटल नम्बर अफ अर्डर पेयर, टोटल नम्बर अफ अर्डर्ड पेयर इन a क्रस b भनेको चाहिँ के हुन्छ इज mn हुन्छ। त्यसैगरी b क्रस a को पनि के हुन्छ mn हुन्छ हैन, b क्रस a को पनि के हुन्छ mn हुन्छ। जस्ट के हुन्छ अर्डर पेयरहरू डिफरेन्ट आउन जान्छ। ठीक छ। सो कुनैमा 3 वटा इलिमेन्ट छ, a मा 3 वटा इलिमेन्ट छ, b मा 2 वटा इलिमेन्ट छ भने टोटल नम्बर अफ अर्डर पेयर भनेको 6 वटा फर्म हुन्छ। ठीक छ। जसरी गरे भने a क्रस b मा 6 वटा इलिमेन्ट हुन्छ, b क्रस a मा पनि 6 वटा अर्डर पेयरहरू हुने गर्छ। सो यसरी हामीले कार्टेशियन प्रोडक्टहरू चाहिँ हेर्न सक्छौं। अब कार्टेशियन प्रोडक्टको कुरा बुझिसकेपछि हामीले हेर्नुपर्ने हुन्छ रिलेसन। के हो त यो रिलेसन भनेको भनेर हेर्नुपर्ने हुन्छ। ठीक छ। सपोज हामीले दुईटा सेट्सहरू लियौं, लेट a एन्ड b बी 2 सेट्स भनेर हामीले सपोज गरौँ। ठीक छ। यो भयो हाम्रो a एन्ड b बी 2 सेट्स। अब एनी सबसेट अफ a क्रस b इज रिलेसन। a क्रस b भनेपछि सपोज a र b भन्ने सेट्स छ, यसको मैले एउटा कार्टेशियन प्रोडक्ट फर्म गरे। अब त्यो कार्टेशियन प्रोडक्टको एउटा यस्तो सबसेटलाई चाहिँ रिलेसन भन्छ फ्रम a टु b। ठीक छ। a क्रस b भनेर डिफाइन गरेको छ भने इज रिलेसन फ्रम a टु b भनिन्छ। यदि b क्रस a लेखेको भए के हुन्थ्यो त b टु a हुन्थ्यो हैन। कुनै पनि सबसेटलाई चाहिँ के भन्छ इज रिलेसन फ्रम a टु b, इट इज डिनोटेड बाइ
यसलाई केले डिनोट गर्न सकिन्छ भन्दा डिनोटेड बाइ यहाँनेर ए आर बी भनेर लेखिन्छ। ठीक छ, ए आर बी भनेपछि ए भनेको ए को सेट ए को इलिमेन्ट भयो, बी भनेको सेट बी को इलिमेन्ट भयो, जहाँ चाहिँ ए बिलोङ्स टु ए हुन्छ र बी बिलोङ्स टु बी हुन्छ। और सिम्पली आर पनि लेख्न सकिन्छ। ठीक छ, सिम्पली आर लेख्यो भने पनि यो कुराले त हामीले बुझाइरहेछ, सो त्यस्तो साह्रो केही फरक पर्दैन। द रिलेसन फ्रम ए टु ए इज कल्ड अ रिलेसन अन ए। ठीक छ, रिलेसन फ्रम ए टु ए इज रिलेसन अन ए। सो सपोज मैले एउटा कुरा सपोज गरेँ, यहाँनिर सपोज सेट ए भनेको चाहिँ 1,2 छ र सेट बी भनेको सी, डी छ अरे। देन मैले यसको कार्टेसियन प्रोडक्ट फर्म गरेँ, ए क्रस बी को कार्टेसियन प्रोडक्ट फर्म गरेँ भने यहाँनिर अर्डर पेयरहरू के आउँछ 1, सी 1, डी। त्यसै गरी 2, सी र 2, डी चाहिँ यहाँ फर्म भयो। यति यो सेट अफ अर्डर पेयर्स यहाँनिर आयो। सपोज मैले के लिए भन्दा यो दुईटा एलिमेन्ट्स चुज गरेँ, यो दुईटा एलिमेन्ट्स चुज गरेँ भने रिलेसन भनेको चाहिँ मैले यसरी 1, डी 2, सी लेख्न सकिन्छ। यो एउटा रिलेसन भयो नि त। नयाँ एउटा सेट यहाँको सबसेट लिए, मैले कार्टेसियन प्रोडक्टको सबसेट लिए भने यसलाई चाहिँ रिलेसन भन्न सकिन्छ। देन के छ त यहाँ आर भनेको त सबसेट अफ ए क्रस बी को सबसेट हो। सो यसरी मैले सबसेट लिए भने यसलाई चाहिँ रिलेसन भन्न सकिन्छ। ठीक छ, सपोज मैले आर इज इक्वल्स टु यहाँनिर के लिए 1, ए र 2, सी लिए अरे। यो से अब हेऱ्यो भने यहाँनिर हेर्नुहोस् त 2, सी त छ तर 1, ए भन्ने एलिमेन्ट त छैन नि। भनेपछि यो आर जुन मैले लेखेँ यो आर त यसको सबसेट हुन गएन, किनभने यो ए क्रस बी मा त 1, ए भन्ने एलिमेन्ट छैन। सो यहाँनिर आर इज नट सबसेट अफ, नट ए सबसेट अफ ए क्रस बी। सो आर भनेको हाम्रो रिलेसन हुन सकेन। ठीक छ, यो आर चाहिँ हाम्रो रिलेसन हुन सकेन, यो कन्डिसनमा हाम्रो रिलेसन हुन सकेन, किनभने यहाँको जुन अर्डर पेयरहरू छ यो अर्डर पेयर चाहिँ ए क्रस बी मा परेन। ठीक छ, रिलेसन हुन सकेन। यसरी हामीले बुझ्न सकिन्छ है। यो भयो हाम्रो कुराहरू। अब टोटल नम्बर अफ रिलेसन्स भनेको कतिवटा बनाउन सकिन्छ होला भन्दा टोटल नम्बर अफ रिलेसन्स भनेको चाहिँ के हुन्छ, यहाँबाट बन्ने पावर सेटहरू। ठीक छ, पावर सेटहरू। सो यहाँ हाम्रोसँग कतिवटा एलिमेन्ट्स छ भन्दा m इन्टु n वटा एलिमेन्ट्स छ, m इन्टु n वटा एलिमेन्ट्स छ भने कतिवटा रिलेसन हुन सक्दो रहेछ भन्दा 2 पावर m इन्टु n। ठीक छ, यतिवटा रिलेसन बनाउन सकिन्छ। एउटा मात्रै लिएर पनि बनाउन सकिन्छ, दुईटा लिएर पनि, तीनटा, चारवटा हो त्यसरी सबै एलिमेन्ट्सहरू लिँदै लिँदै मैले बनाएँ भने 2 पावर m इन्टु n वटा बनाउन सकिन्छ। ठीक छ, यतिवटा रिलेसन बनाउन सकिन्छ। यसरी चाहिँ हामीले रिलेसन भन्ने कुरा पनि बुझ्यौँ। के रहेछ त रिलेसन भनेको सबसेट, सबसेट अफ ए कार्टेसियन प्रोडक्ट भनेको चाहिँ रिलेसन भनेर बुझ्न सकिन्छ। ठीक छ, यति कुरा क्लियर भयो। अब अर्को कुरा हामीले बुझ्नु पर्ने भनेको डोमेन एन्ड रेन्ज अफ ए रिलेसन। ठीक छ, डोमेन एन्ड रेन्ज अफ ए रिलेसन भन्ने कुरा बुझ्नु पर्ने रहेछ। सो सपोज हामीले के गर्यौं, आर इज ए रिलेसन फ्रम ए टु बी। ठीक छ, आर भनेको रिलेसन हो फ्रम ए टु बी। देन जुन जुन फर्स्ट एलिमेन्ट्स हुन्छ, देन अल दी फर्स्ट एलिमेन्ट अफ अर्डर्ड पेयर, जुन जुन अर्डर्ड पेयर छ त्यसको फर्स्ट एलिमेन्ट इन आर इज कल्ड डोमेन भन्छ। ठीक छ, फर्स्ट एलिमेन्टहरूलाई डोमेन भनेर भनिन्छ। एन्ड सेट अफ all the second elements is range भनेर भन्न सकिन्छ। ठीक छ, पहिलो एलिमेन्ट्सहरूलाई डोमेन, दोस्रो एलिमेन्ट्सहरूलाई रेन्ज। सो अघिकै एक्जाम्पल मैले लिए, सपोज मसँग एउटा सेट छ जहाँनिर a, b भयो अरे र b इज इक्वल्स टु 1, 2 भयो। मैले यसको रिलेसन बनाएँ, रिलेसन लिए, सरी सुरुमा अर्डर पेयर फर्म गरेँ, यसको कार्टेसियन प्रोडक्ट निकालेँ। के आउँछ a, 1 र a, 2, त्यसै गरी b, 1 र b, 2 आयो। यो मेरो अर्डर पेयरको कार्टेसियन प्रोडक्टहरू भयो, सरी कार्टेसियन प्रोडक्ट निकालेँ। यहाँबाट मैले सपोज यो एलिमेन्ट र यो एलिमेन्ट चुज गरेँ, a, 2 र b, 2 चुज गरेँ। अब यो r त के भयो, सबसेट अफ a
क्रस बी भयो किनभने यो दुईटै एलिमेन्ट्स के छ त ए क्रस बी मा प्रेजेन्ट छ। सो आर भनेको सबसेट अफ ए क्रस बी भयो, यो हाम्रो रिलेसन हुन गयो। अब यहाँको फर्स्ट एलिमेन्टहरु के छ त, फर्स्ट एलिमेन्ट भनेको यहाँनिर हेर्नुस् त ए र बी छ फर्स्ट एलिमेन्ट भनेको, सेकेन्ड एलिमेन्ट भनेको 2 2 छ भने चाहिँ 2 मात्रै लियो। सो यो फर्स्ट एलिमेन्ट्सहरुलाई चाहिँ के भन्न सकियो, डोमेन भन्न सकियो। त्यसैगरी सेकेन्ड एलिमेन्टको सेटलाई चाहिँ रेन्ज भनेर भन्न सकिन्छ। फर्स्ट एलिमेन्ट्सको सेटलाई डोमेन भनियो, सेकेन्ड एलिमेन्ट्सलाई रेन्ज भनियो। सो मैले डोमेनलाई डोम डोम भनेर लेख्छु। डोमेन अन रिलेसन आर भनेको चाहिँ के हुन्छ, ए सच दैट ए कमा बी बिलोंग्स टू आर। सो ए कमा बी को अर्डर पेयरमा यो फर्स्ट एलिमेन्टलाई चाहिँ सबैले डोमेन भन्छ। त्यसैगरी रेन्ज अफ आर भनेको चाहिँ बी सच दैट ए कमा बी बिलोंग्स टू आर। सो सेकेन्ड एलिमेन्टको मात्रै सेटलाई चाहिँ के भन्न सकिन्छ, रेन्ज भनेर भन्न सकिन्छ। ठीक छ, यसरी चाहिँ हामीले डोमेन रेन्ज भन्ने कुरा पनि बुझ्न सक्छौं। तपाईले डाइरेक्ट कार्टेशियन प्रोडक्टको फर्स्ट सेट लिनु, सपोज कार्टेशियन प्रोडक्टको डोमेन रेन्ज भेट्न खोज्नु भयो भने यहाँनेरि फर्स्ट सेट कुन छ त्यसको एलिमेन्ट्सहरुले चाहिँ डोमेन दिन्छ, सेकेन्ड सेट जुन छ त्यसको एलिमेन्ट्सहरुले रेन्ज दिन्छ। ठीक छ, ए क्रस बी गरे भने ए को एलिमेन्ट्सहरु भनेको डोमेन भयो, बी को एलिमेन्ट्सहरु रेन्ज भयो। त्यसैगरी बी क्रस ए गरे भने बी को एलिमेन्ट्सहरु डोमेन भयो, ए को एलिमेन्ट्सहरु चाहिँ रेन्ज हुन गयो। ठीक छ, यही कुरा भन्न खोजे हो। त्यसपछि अर्को कुरा हामीले बुझ्नुपर्ने हेर्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दा इन्भर्स अफ अ रिलेसन। इन्भर्स अफ ए रिलेसन भन्ने कुरा हेर्नुपर्ने छ। सो के हो त इन्भर्स अफ ए रिलेसन। सो इन्भर्स को कुरा बुझ्न सुरुमा त हामीले रिलेसन डिफाइन गर्नु पर्यो। सो लेट आर बी ए रिलेसन, आर एउटा रिलेसन हो फ्रम ए टू बी। ठीक छ, आर एउटा रिलेसन हो फ्रम ए टू बी। देन इन्भर्स रिलेसन भनेको चाहिँ के हुन्छ, देन इन्भर्स अफ रिलेसन आर फ्रम, इन्भर्स अफ रिलेसन आर इज के हो त, फ्रम इज फ्रम सेट बी टू ए। ठीक छ, र यसलाई चाहिँ डिनोटेड बाई, इट्स डिनोटेड बाई आर को -1 यसरी इन्भर्सले डिनोट गरिन्छ। ठीक छ, सो यसले के भनिरहेछ भने सपोज हामीसँग एउटा अर्डर पेयर छ, त्यसको हामीले एलिमेन्ट्सहरु इन्टरचेन्ज गर्दियौं भने यसले हामीलाई के दिन्छ त, इन्भर्स दिन्छ। सपोज मसँग रिलेसन छ, यो रिलेसनमा के छ त, ए कमा बी, त्यसैगरी बी कमा सी र सी कमा डी भनेर छ। अब यसको डोमेन भनेको के भयो, डोमेन अफ आर भनेको पहिलो एलिमेन्ट्सहरु ए बी सी भनेको यसको डोमेन भयो, ए बी सी। त्यसैगरी रेन्ज भनेको के हुन्छ, रेन्ज अफ आर भनेको बी सी डी हुन्छ हैन, बी सी र डी भयो। अब यसको इन्भर्स गर्नु भनेको के हो त, प्रत्येक यहाँको अर्डर पेयरलाई उल्टो बनाइदिनु। ए कमा बी लाई बी कमा ए बनाउनु, बी कमा सी लाई सी कमा बी बनाउनु र सी कमा डी लाई डी कमा सी बनाइयो भने यसले इन्भर्स दिन्छ। अब इन्भर्स को डोमेन भनेको के हुन्छ, डोमेन अफ इन्भर्स आर भनेको चाहिँ बी सी डी भयो र रेन्ज भनेको चाहिँ के भयो त, रेन्ज अफ आर इन्भर्स भनेको के हुन्छ त, ए बी सी हुन्छ। सो जुन हामीले रिलेसन बनायौं त्यो रिलेसनको डोमेन र इन्भर्स को रेन्ज एउटै हुन्छ हैन, र जुन हाम्रो रिलेसन आर को रेन्ज छ त्यसको इन्भर्स को डोमेन र रेन्ज अफ आर त्यसको उतापट्टिको सेम हुन्छ। ठीक छ, यसरी चाहिँ हामीले इन्भर्स डिफाइन गर्न सक्छौं। सो सपोज हामीले एउटा रिलेसन डिफाइन गर्यौं ए कमा बी सच दैट ए बिलोंग्स टू ए र बी बिलोंग्स टू बी भनेर डिफाइन गर्यौं भने यसको इन्भर्स भनेको चाहिँ के हुन्छ त, बी कमा ए सच दैट ए कमा बी बिलोंग्स टू आर भनेर भन्न सकिन्छ। ठीक छ, यहाँनेरि यही कुरा पनि लेख्न सकिन्छ, केही फरक पर्दैन। सो यसरी चाहिँ हामीले डोमेन रेन्जहरु पनि सिक्यौं र इन्भर्स भनेको के हो हेरौं। जस्ट हामीले एलिमेन्ट्सहरु अर्डर पेयरको एलिमेन्ट्सलाई इन्टरचेन्ज गर्दियौं। ठीक छ, फर्स्ट एलिमेन्टलाई सेकेन्ड बनाइदियौं, सेकेन्ड एलिमेन्टलाई फर्स्ट बनाइदियौं भने र सबै एलिमेन्टमा त्यही कुरा युटिलाइज गर्यौं भने यसले हामीलाई इन्भर्स दिने रहेछ। ठीक छ,
अब हामीले हेर्नु पर्ने भनेको टाइप्स अफ रिलेसन भनेर छ। सो कस्तो कस्तो टाइप्स अफ रिलेसनहरु हामीले हेर्नु पर्ने हो त्यो कुरा अलिकति हेरौं। पहिलो के छ रिफ्लेक्सिभ भनेर छ, सो रिफ्लेक्सिभ भनेको चाहिँ के हो त भन्दा डेफिनेसन लेखौं, अ रिलेसन आर अन सेट A is called reflexive, ठीक छ, reflexive if every element X of A is related to itself भनेर भन्न सकियो। that is X र X के एउटा बन्यो र or X, X belongs to R भन्ने for every X belongs to A। यसको एउटा सानो एक्जाम्पल हेरौं। सपोज मसँग एउटा सेट A छ 1, 2 भएको, मैले यसलाई नै कपी गरेर यहाँनेरि 1, 2 लेखे। अब यहाँबाट मैले एउटा के बनाए कार्टेशियन प्रोडक्ट बनाए, ठीक छ। कार्टेशियन प्रोडक्ट बनाए भने के आउँछ 1, 1, 1, 2, त्यसैगरी 2, 1 र 2, 2 आउँछ। सो यो अर्डर पेयर बनाइसकेपछि मैले यहाँबाट एउटा रिलेसन स्पेशल रिलेसन लिए 1, 1 र 2, 2 भनेर लिए। यहाँनेरि हेर्नु त यो दुईटा एलिमेन्ट्स एकअर्कासँग इक्वल छ, यो दुईटा एलिमेन्ट्स एकअर्कासँग इक्वल छ। सो यसलाई चाहिँ के भन्छ त रिफ्लेक्सिभ भनेर भन्छ। यसलाई रिफ्लेक्सिभ रिलेसन भनेर भन्न सकिन्छ। यो दुईटै एकअर्कासँग इक्वल छन् नि त। यो कार्टेशियन प्रोडक्टबाट मैले के निकाले यस्तो रिलेसन निकाले र यो रिलेसनमा के छ त दुईटै एलिमेन्ट्सहरु एकअर्कासँग इक्वल छन्। फर्स्ट एलिमेन्ट र सेकेन्ड एलिमेन्ट एकअर्कासँग इक्वल छन् भने हामीले यसलाई रिफ्लेक्सिभ रिलेसन भनेर भन्न सक्छौं, ठीक छ। अर्को छ सिमेट्रिक भनेर छ। सिमेट्रिकमा के हुन्छ भने अ रिलेसन आर अन ए सेट ए इज कॉल्ड सिमेट्रिक, ठीक छ। यसलाई चाहिँ सिमेट्रिक भन्छ इफ x, y बिलोंग्स टु R हो भने y, x पनि के हुन्छ बिलोंग्स टु R नै हुन्छ फर एभ्री x, y बिलोंग्स टु A, ठीक छ। यसरी चाहिँ भयो भने यहाँनेरि हामीले सिमेट्रिक रिलेसन भन्न सक्छौं। सो A भनेको मैले 1, 2, 3 लिए भनेपछि A क्रस A भनेको के हुन्छ होला। सपोज यहाँनेरि अर्को A लेख्यो भने सायद सजिलो होला। 1, 2, 3 भनेपछि यहाँबाट 1, 1 1, 2 1, 3 छ। त्यसैगरी 2, 1 2, 2 2, 3 त्यसैगरी 3, 1 3, 2 3, 3। अब मैले यही सेटलाई नै रिलेसन भनेर लेखे, ठीक छ। ल टोटल सेटै मैले लिए भने यहाँनेरि हेर्नुस् है। अब यो x, y भयो हैन, यहाँनेरि त दुईटै इक्वल छ हैन। सो यहाँनेरि x, x बिलोंग्स टु R भनेपछि यहाँनेरि x, x पनि बिलोंग्स टु R जस्तै हो हैन। 1, 1 अनि यहाँनेरि 1, 2 छ नि। 1, 2 के छ 1, 2 बिलोंग्स टु R। अब रिफ्लेक्सिभ रिलेसन सिमेट्रिक हुनको लागि 1, 2 बिलोंग्स टु R हुन्छ भने 2, 1 पनि R मा बिलोंग हुनुपर्छ, ठीक छ। यहाँनेरि 1, 2 छ, यो 2, 1 पनि छ यहाँनेरि। सो सिमेट्रिक प्रपर्टी फलो गर्यो। अब 1, 3 छ भने 3, त्यसको ठ्याक्कै उल्टो लियो भने 3, 1 पनि बिलोंग छ। 2, 2 भनेपछि त अब 2, 2 बिलोंग्स टु R, 2, 2 बिलोंग्स टु R यससँग मतलब भएन। 2, 3 बिलोंग्स टु द रिलेसन हुन्छ भने 3, 2 पनि बिलोंग्स टु के हुन्छ R नै हुन्छ। सपोज मैले यहाँबाट एउटा सानो सेट लिए अरे 1, 2 र 2, 1 भन्ने सेट लिए भने हेर्नुस् त यहाँनेरि पहिलो एलिमेन्ट के छ 1 छ। 1 चाहिँ के गर्छ 1, 2 बिलोंग्स टु R छ। अब सिमेट्रिक प्रुभ गर्नको लागि 2, 1 पनि बिलोंग्स टु R हुनुपर्छ। सो 1, 2 र 2, 1 बिलोंग्स टु R छ नि। सो यो एउटा सिमेट्रिक रिलेसन भयो।
यो रिलेसन चाहिँ एउटा सिमेट्रिक रिलेसन हुन गयो। सपोज मैले यहाँनिर 3,1 थपिदिएँ भने अब यो सेटमा 3,1 त बिलोङ हुन्छ, 3,1 बिलोङ्स टु आर छ, तर 1,3 डज नट बिलोङ्स टु यो रिलेसनमा। यहाँको रिलेसनमा के छ त 1,3 डज नट बिलोङ्स। सो त्यो भएर यसलाई सिमेट्रिक रिलेसन भन्न मिल्दैन। ठिक छ, यहाँनिर दुईटा एलिमेन्टको के छ त इन्भर्सहरू चाहिँ यहाँनिर छ, तर यो तेस्रो एलिमेन्टको त छैन, त्यो भएर सिमेट्रिक हुँदैन। सो सिमेट्रिकको लागि यो रुल फलो गर्नुपर्ने हुन्छ। यदि अर्डर्ड पेयर त्यहाँनिरको x, y भन्ने अर्डर्ड पेयर छ भने x र y को पोजिसन मैले इन्टरचेन्ज गरिदिएँ भने x को ठाउँमा y राखेँ, y को ठाउँमा x राखेँ भने त्यो पनि त्यो रिलेसनमा बिलोङ गर्नुपर्छ। त्यति बेला त्यसलाई सिमेट्रिक रिलेसन भनेर भनिन्छ। ठिक छ, क्लियर छ। अब नेक्स्टतिर जाउँ। तेस्रो भनेको ट्रान्जिटिभ भनेर भन्छ, ट्रान्जिटिभ भनेर भन्छ। अब ट्रान्जिटिभ एकदमै सजिलो छ, हेरौँ डिफिनेसन हेरेर बुझ्न सकिन्छ। अ रिलेसन आर अन ए सेट ए इज कल्ड ट्रान्जिटिभ। ठिक छ, यसलाई चाहिँ ट्रान्जिटिभ भन्छ इफ x, y बिलोङ्स टु आर। ठिक छ, x, y आरमा बिलोङ हुन्छ। त्यसै गरी y, z पनि बिलोङ्स टु आर हुन्छ भने देन x, z पनि के हुनुपर्छ बिलोङ्स टु आर हुनुपर्छ। ठिक छ, x, y बिलोङ्स टु आर हुन्छ, y, z पनि बिलोङ्स टु आर हुन्छ भने x, z पनि आरमै बिलोङ हुनुपर्छ फर एभ्री x, y, z बिलोङ्स टु ए। यस्तो हुनु पर्यो। ठिक छ, और अर्को तरिकाले लेख्दा रिलेसन फ्रम x टु y एउटा अर्डर्ड पेयर भयो। त्यसै गरी y टु z हुन्छ भने यहाँनिर x र z पनि बिलोङ हुनु पर्यो। अब यसले फर एभ्री डिनोट गर्छ, यो सिम्बलले सबैको लागि फर एभ्री भनेर भन्नु। यसलाई चाहिँ फर एभ्री भनेर तपाईँले पढ्न सक्नुहुन्छ, फर एभ्री x, y, z बिलोङ्स टु ए भनेर भन्न सक्नुहुन्छ। ठिक छ, यसले चाहिँ फर एभ्री भनेर जनाउँछ, यसले युनिभर्सल क्वान्टिफायर भन्छ। ए लाई उल्टो लेख्ने हैन, यसलाई उल्टो लेख्यो भने यो चाहिँ के हुन्छ फर एभ्री x, y, z बिलोङ्स टु ए भनेर पढ्न सकिन्छ। ठिक छ, यसको एउटा एक्जाम्पल हेरौँ। ए भनेको के छ 1 2 एबीसी सपोज गरौँ न, कति 1 2 3 गर्ने एबीसी छ र ए क्रस ए भन्ने रिलेसन छ भने यहाँनिर के हुन्छ ए कमा ए, ए कमा बी, ए कमा सी हुन्छ। त्यसै गरी बी कमा ए, बी कमा बी, बी कमा सी हुन्छ। ठिक छ, अनि अर्को भनेको सी कमा ए, सी कमा बी र सी कमा सी हुन्छ। अब यहाँनिर मैले योबाट एउटा सबसेट बनाएँ अथवा रिलेसन डेभलप गरेँ। के रिलेसन बनाएँ त ए कमा बी बनाएँ, त्यसपछि बी कमा सी बनाएँ, यहाँनिर सी कमा ए पनि लेखेँ। ठिक छ, त्यसै गरी बी कमा ए लेखेँ हैन, त्यसपछि बी कमा सी लेखेँ हैन, सरी ए कमा सी लेखेँ र यहाँनिर त्यसपछि बी कमा सी लेखेँ, सरी बी कमा सी त लेखिसकेको छ। सबै यो एलिमेन्ट्समा चेक गरौँ है। सो मैले ए कमा बी लिए, बी कमा सी लिए भने ए कमा बी छ, बी कमा सी छ भने अब ए कमा सी पनि प्रेजेन्ट हुनु पर्यो। ल प्रेजेन्ट छ। ठिक छ, त्यसै गरी ए कमा सी लेखेँ, सी कमा ए लेखेँ हैन, अब ए कमा ए त बिलोङ छैन। ठिक छ, त्यो कुरा अहिलेको लागि छोड्दिउँ यहाँनिर। सो यहाँनिरबाट के देख्न सकिन्छ भने हेर्नुस् त, सपोज त्यसरी एलिमेन्ट्सहरू चाहिँ हुनु पर्यो। सपोज मैले यहाँनिर अर्को ए कमा ए भन्ने एलिमेन्ट्स पनि राखिदिएँ अरे। सो ए कमा बी र बी कमा सी छ भने ए कमा सी छ यहाँनिर छ। त्यसै गरी सी कमा ए छ, ए कमा सी छ भनेपछि यहाँनिर अर्को एलिमेन्ट्स पनि थप्नु पर्यो मैले, के त सी कमा सी भन्ने एलिमेन्ट्स थप्नु पर्यो। सो यसरी एलिमेन्ट्सहरू थप्दै चाहिँ मैले यहाँनिर तपाईहरुलाई बुझाउन खोजिरहेको छु है। सो फेरि एकचोटि चेक गरौँ। सपोज मैले सी कमा ए लिए, सी कमा ए लिए र ए कमा बी लिए भने सी कमा बी पनि यहाँनिर बिलोङ हुनुपर्ने रहेछ। सो
ट्रान्जिटिभ सेटमा अलिकति गाह्रो नै पर्ने हुन्छ है। सो सर्टेन किताब्सहरूले चाहिँ एक्जाम्पल्सहरू दिइरहेको हुँदैन, तर हामीले यहाँनिर एक्जाम्पल्सहरू फर्म गर्यो। नभए तपाईँहरूले चाहिँ यसलाई नै एउटा रिलेसन सपोज गरेर नि हेर्न सक्नुहुन्छ। जस्तै ए कमा बी छ यहाँनिर भनेपछि बी कमा सी लिनुभयो भने के हुन्छ त ए कमा सी यहाँनिर बिलोङ हुनुपर्छ। सो ए कमा सी बिलोङ भयो। सो हामीले त्यो टोटल सेटलाई नै एउटा रिलेसनको रूपमा लियौँ भने ट्रान्जिटिभ रिलेसनहरू चाहिँ देखाउन सक्छौँ हैन। सो ट्रान्जिटिभ भनेको त बुझ्नुभयो। यदि ए कमा बी बिलोङ्स टु आर छ र बी सँगै एसोसिएटेड अब अर्को एउटा अर्डर पेयर लियौँ जुन चाहिँ यसरी बिलोङ छ रिलेसनमा भने ए कमा सी पनि बिलोङ हुनुपर्छ है, त्यति भन्न खोजे। यो फर्स्टको इलिमेन्ट र लास्टको इलिमेन्ट पनि हाम्रो अर्डर पेयरको रूपमा यहाँनिर ट्रान्जिटिभ प्रपर्टी हुनुपर्छ भन्न खोजे। ठिक छ। अब अर्को प्रपर्टी हामीले हेर्नुपर्ने भनेको एन्टिसिमेट्रिक रिलेसन। सिमेट्रिक रिलेसन हेऱ्यौँ, अब एन्टिसिमेट्रिक। सो अ रिलेसन आर on A is called एन्टिसिमेट्रिक। कुनै पनि एउटा रिलेसनलाई एन्टिसिमेट्रिक भनिन्छ कति बेला भन्दा इफ यहाँनिर x, y बिलोङ्स टु A, अथवा यहाँनिर के पनि लेख्न सकिन्छ भन्दा x इज रिलेसन फ्रम x टु y एउटा अर्डर पेयर हामीले बनायौँ, y टु x पनि एउटा अर्डर पेयर बनायौँ र यहाँनिर x इज इक्वल्स टु y हुनुपर्छ। ठिक छ। x इज इक्वल्स टु y हुनुपर्छ भन्ने कुरा भयो। सो x कमा y पनि हुनु पर्यो, y कमा x पनि हुनु पर्यो र त्यसले एउटा सर्टेन रिलेसन फर्मेसन गर्नु पर्यो यहाँनिर। ठिक छ। सो यहाँनिर हामीले त्यो रिलेसनहरू हेर्यौँ। अब यसको सबैको निचोड भनेको चाहिँ हामीले इक्विभ्यालेन्स रिलेसनमा हुन्छ। ठिक छ। इक्विभ्यालेन्स रिलेसन। सपोज हाम्रो कुनै एउटा सेट ए छ। ठिक छ। एउटा सेट ए छ। सो रिलेसन अन सेट ए, रिलेसन अन सेट ए इज कॉल्ड एन इक्विभ्यालेन्स रिलेसन, इज कॉल्ड एन इक्विभ्यालेन्स रिलेसन अन ए इफ इट इज, यसले चाहिँ तीनटा कुरा फलो गर्नुपर्छ। पहिलो भनेको रिफ्लेक्सिभ हुनुपर्छ। यो रिलेसन जुन रिलेसन आर, यो रिलेसन आर रिफ्लेक्सिभ हुनु पर्यो। त्यसै गरी यो सिमेट्रिक पनि हुनु पर्यो। ठिक छ। रिफ्लेक्सिभ, सिमेट्रिक एन्ड ट्रान्जिटिभ हुनु पर्यो। यदि कुनै रिलेसन चाहिँ रिफ्लेक्सिभ पनि छ, सिमेट्रिक पनि छ र ट्रान्जिटिभ पनि छ भने त्यो भनेको के हुन्छ त इक्विभ्यालेन्स रिलेसन हुन्छ र यसलाई जेनरली टिल्डे सिम्बलले डिनोट गर्छ। इट इज डिनोटेड बाई, यस्तो खालको सिम्बल छ नि, यो सिम्बललाई चाहिँ टिल्ड सिम्बल भन्छ है, टिल्ड सिम्बलै भन्छ। सो यहाँनिर सपोज एउटा इक्जाम्पल लिन सकिन्छ। यसको इक्जाम्पल भनेको चाहिँ के हुन सक्छ भने एबी सेट अफ अल प्यारलल लाइन्स। ठिक छ। एबी सेट अफ अल प्यारलल लाइन्स in a plane हैन, and r is equals to x comma y such that x comma y belongs to a and x is parallel to y। ठीक छ। यसरी हामीले यस्तो अर्डर पेयर फर्म गर्यौं कि त्यो दुईटा एलिमेन्ट एकअर्कासँग प्यारलल छ। अनि यहाँको एउटा सेट लियौं हामीले r such that a र a को कार्टेसियन प्रोडक्टको हामीले एउटा रिलेसन लियौं भने यो r चाहिँ इक्विभ्यालेन्स रिलेसन देखाउनु पर्नेछ। पहिलो कुरा रिफ्लेक्सिभ देखाउनु पर्नेछ हैन, हामीले रिफ्लेक्सिभ देखाउनु पर्नेछ। सो यो सबै प्यारलल लाइन्सहरुको सेट लियौं हामीले र यसमा हामीले रिलेसन देखाउनु पर्ने छ भने यो x, y, अब रिफ्लेक्सिभ देखाउनको लागि x, x बिलोङ्स टु r देखाउनु पर्ने हुन्छ। सो सपोज यो एउटा मेरो प्यारलल लाइन हो हैन, यही प्यारलल लाइन यहाँनिर लिए भने यो दुईटा लाइन एकअर्कासँग प्यारलल हुन्छन्। कोलिनियरिटी हुनु भनेको पनि के हो त प्यारलल हुनु हो नि त। सो सेम लिए भने पनि यो प्यारलल हुन्छ। रिफ्लेक्सिभ सिन्स x इज प्यारलल टु x फर अल x बिलोङ्स टु a हुन्छ। त्यसै गरी दोस्रो के छ, हामीले सिमेट्रिक देखाउनु पर्नेछ। सिमेट्रिक भनेपछि कस्तो भन्दा x, y बिलोङ्स टु r हुन्छ भने
y, x पनि बिलोङ्स टु r हुनुपर्छ। सो सपोज यो एउटा x लाइन हो, यो y लाइन हो, यो एक अर्कासँग प्यारलल छ, x चाहिँ y सँग प्यारलल छ भने y पनि x सँग प्यारलल छ हैन, x y सँग प्यारलल छ भने y पनि x सँग प्यारलल छ। सो यहाँनिर सिमेट्रिक प्रपर्टी भयो। सो सिन्स के भन्न सकियो त x प्यारलल टु y छ देन y प्यारलल टु x हुन्छ फर अल x, y बिलोङ्स टु a। ठीक छ, सिमेट्रिक प्रपर्टी पनि फलो भयो यहाँनिर। तेस्रो के छ ट्रान्जिटिभ प्रपर्टी छ। ठीक छ, ट्रान्जिटिभ प्रपर्टी कसरी सेटिस्फाई हुन्छ हेर्नु त। सपोज मैले तीनवटा लाइन लिए यसरी x y z भनेर लिए। सपोज x र y एकअर्कासँग प्यारलल छन् अरे, त्यसैगरी y र z पनि एकअर्कासँग प्यारलल छन् भने x र z पनि अभियसली प्यारलल हुन्छन्। यो तीनटा लाइन त जुनै पनि हामीले लिन सकिन्छ। x र y प्यारलल छन्, y र z पनि प्यारलल छन् भने अभियसली x र z पनि प्यारलल हुनु पर्यो। सो यहाँनिर के लेख्न हुन्छ सिन्स x is parallel to y, y is parallel to z, then x is parallel to z for all x, y, z belongs to a। ठीक छ, सो ट्रान्जिटिभ प्रपर्टी पनि सेटिस्फाई भयो। दस यो प्यारलल चाहिँ के भयो इज इक्विभ्यालेन्स रिलेसन अफ ए भनेर भन्न सकिन्छ। यो तीनटै कुरा सेटिस्फाई भयो। सपोज प्यारलल मात्रै हैन परपेन्डिकुलर पनि हुन सक्छ। सपोज एउटा सेट ए छ, यहाँनिर हामीले के लियौं भने सेट ए छ, यसको एउटा कार्टेसियन प्रोडक्ट बनायौं। यो कार्टेसियन प्रोडक्टबाट एउटा सर्टेन रिलेसन बनायौं। त्यहाँनिर के छ लाइन्सहरु x र y भनेको लाइन्सहरु सच दैट x इज परपेन्डिकुलर टु y र x, y बिलोङ्स टु a। ठीक छ, हामीले के लियौं x, y अर्डर पेयर बनायौं। यो x र y एकअर्कासँग परपेन्डिकुलर छन् र यो रिलेसन भनेको चाहिँ सबसेट अफ कार्टेसियन प्रोडक्ट अफ a एन्ड a हो। अब यहाँनिर हामीले हेर्यौं भने सपोज यसको रिलेसन हामीले हेर्यौं है त परपेन्डिकुलर लियौं भने। सो कुनै एउटा लाइन छ, यो आफैसँग परपेन्डिकुलर हुन सक्छ त हुन सक्दैन। ठीक छ, कुनै एउटा लाइन लियौं x भन्ने लाइन लियौं, यो आफैसँग परपेन्डिकुलर हुन सक्छ सक्दैन भनेपछि यो के भयो नट रिफ्लेक्सिभ भयो हैन, नट रिफ्लेक्सिभ भयो। किन भन्दा x इज नट परपेन्डिकुलर टु x, प्यारलल हुन सक्छ परपेन्डिकुलर हुन सक्दैन। त्यसैगरी दोस्रोमा हामीले सिमेट्रिक प्रपर्टी हेर्नु पर्ने छ। सपोज मैले x, y लिए भने x चाहिँ y सँग के हुन्छ परपेन्डिकुलर छ भनेपछि y पनि x सँग परपेन्डिकुलर छ। सो यहाँनिर के लेख्न सक्यो सिमेट्रिक लेख्न सक्यो। सिन्स के त x परपेन्डिकुलर टु y छ भने देन y इज परपेन्डिकुलर टु x लेख्न सक्यो। त्यसैगरी थर्डमा ट्रान्जिटिभ प्रपर्टी। सपोज x परपेन्डिकुलर टु y छ र y परपेन्डिकुलर टु z छ हैन, यो x लाइन भयो, यो y लाइन भयो, यो भनेको z लाइन भयो। हेर्नुस् त x परपेन्डिकुलर टु y छ, y परपेन्डिकुलर टु z छ, तर x र z त परपेन्डिकुलर छैन एकअर्कासँग। सो नट ट्रान्जिटिभ भयो। त्यो भएर यदि परपेन्डिकुलर लाइन्सहरु हामीले लियौं भने के हुने रहेछ त्यो रिफ्लेक्सिभ र ट्रान्जिटिभ भए चाहिँ ट्रान्जिटिभ हुँदैन तर सिमेट्रिक चाहिँ हुने रहेछ। ठीक छ, सो यो चाहिँ एउटा इक्विभ्यालेन्स रिलेसन हुन सकेन। सायद मैले अगाडि इक्विभ्यालेन्स रिलेसन भने होला, गल्ती भुले, त्यसको लागि सरी। सो रिफ्लेक्सिभ हुँदैन, ट्रान्जिटिभ हुँदैन तर सिमेट्रिक हुन्छ भनेपछि यो एउटा इक्विभ्यालेन्स रिलेसन हुन सकेन। ठीक छ, सो यहाँनिर आज हामीले के हेर्यौं भन्दा अर्डर पेयर भनेको के हो त्यो कुराहरु हेर्यौं, कार्टेसियन प्रोडक्ट भनेको के हो, त्यसैगरी रिलेसन, डोमेन एन्ड रेन्ज, इन्भर्स, त्यसैगरी रिफ्लेक्सिभ, सिमेट्रिक, ट्रान्जिटिभ र एन्टी सिमेट्रिकहरु हेर्यौं र इक्विभ्यालेन्स रिलेसन भनेको के हो त्यो कुराहरु हेर्यौं। सो कुनै ठाउँमा तपाईलाई प्रब्लम भयो, बुझ्नु भएन, कुनै कुराहरुको एक्जाम्पल्स चाहियो, ठीक छ, हो त्यो कुराहरु चाहियो भने भन्नु होला। यो एन्टी सिमेट्रिक प्रपर्टीको बारे रिसर्च गर्नु होला अलिकति, र एन्टी सिमेट्रिक र रिफ्लेक्सिभ प्रपर्टी बीच के डिफरेन्स छ भन्ने कुराहरु तपाईले हेर्नु होला। ठीक छ, यो चाहिँ हेर्नु होला र मलाई कमेन्ट गर्नु होला है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।